मिशन रोजगार को साथमा मिडल ईस्ट मैन पावर प्राइवेट लिमिटेड कुपन्डोल ललितपुर, सलमानी ओभरसीज प्राइवेट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, कोशी इन्टरनेशनल सर्भिसेस प्राइवेट लिमिटेड विशालनगर काठमाडौँ, जब ट्रैक रिक्रूटिंग कंपनी प्राइवेट लिमिटेड धापासी काठमाडौँ, मैन पावर बजार इन्वेस्टमेंट प्राली तिलगंगा एयरपोर्ट काठमाडौँ, सिग्मा ओभरसीज मैन पावर प्राली गौशाला काठमाडौँ, एएनएस एसोसिएट्स प्राइवेट लिमिटेड गैरीधारा काठमाडौँ, मिलेनियम मैन पावर कंसल्टेन्सी प्राली बालाजु काठमाडौँ। रोजगारीका माध्यमबाट व्यक्ति व्यक्ति हुँदै गाउँ समाज अनि राज्य समृद्ध पार्ने अभियानमा कार्यक्रम मिशन रोजगार। नमस्कार दर्शक वृन्द, ट्रान्सपरेन्सी मिडिया प्रोडक्सन प्रालीको प्रस्तुति कार्यक्रम मिशन रोजगारको नयाँ श्रृंखलामा स्वागत छ। म ध्रुवजन सापकोटा। स्वदेशी तथा वैदेशिक रोजगारका विविध पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईहरूमाझ सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ। कार्यक्रम मिशन रोजगारमा दर्शकवृन्द, गत बिहिबार राजधानीमा पौरखी नेपालको आयोजनामा साउदी अरबमा नेपाली कामदार विषय एक अन्तर्क्रिया कार्यक्रम सम्बन्धी समाचारमूलक सामग्री आजको पहिलो प्रस्तुतिमा। राजधानीमा गत बिहिबार पौरखी नेपालको आयोजनामा साउदी अरबमा नेपाली कामदार सम्बन्धी एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। साउदी अरबका लागि नेपाली राजदूत उदयराज पाण्डेले उक्त अन्तर्क्रिया कार्यक्रममा राखिएका विभिन्न जिज्ञासा तथा गुनासाहरूको बारेमा प्रतिक्रिया दिएका थिए। उक्त कार्यक्रममा बोल्दै राजदूत पाण्डेले साउदी अरबमा एमआरपी पासपोर्टका समस्याका विषयमा दूतावासले भन्दा पनि नेपाल सरकारले समयमै उपयुक्त पहल र व्यवस्था गर्नुपर्ने उल्लेख गरे। अबका हाम्रो चुनौती भनेको पासपोर्ट त्यो चाहिँ दूतावासका हातमा के पनि छैन। किन छैन दूतावासको हातमा भने हाम्रो नेपालले पहिला हाते लिखित पासपोर्टमा हामी थियौँ, दूतावासले लेखेर रिन्यू गरिदिन सक्थ्यो, तुरुन्तै त्यहीँबाट काम हुन्थ्यो। अब त्यो सबै उनीहरूको रेकर्ड कलेक्सन गरेर हामीले यहाँ पठाएर यहाँबाट छापेर पासपोर्ट फेरि साउदी पुगेपछि फेरि हामीले चाहिँ वितरण गर्ने हाम्रो काम ढिलो के हो त भनेर भन्दाखेरि 2010 देखि हामीले एमआरपी पासपोर्ट दिन सुरु गर्यौं। 2015 को नोभेम्बरमा चाहिँ यो एमआरपी नभएकोले उडान गर्न पाउँदैन आइकावाको डिसिजन अनुसार। अब हामी अहिले 2014 मा छौँ। हेर्नुहोस्, एक वर्षको यो दौरानमा अब लाखौं पासपोर्ट हाम्रो चाहिँ रिन्यू गर्नुपर्ने, नयाँ लिनेलाई नयाँ एमआरपी दिनुपर्छ, पुराना जति पनि हाते लिखित छ अब सबैलाई चाहिँ एमआरपीमा चाहिँ परिणत गर्नुपर्नेछ। गैर कानूनी रूपमा घरेलु कामदारका लागि साउदी अरब पुगेका नेपाली महिला कामदारको पूर्ण अवस्था र रेकर्ड राख्नमा साउदी अरबमा रहेको नेपाली दूतावास सफल हुन सक्ने अवस्था अहिले नरहेको राजदूत पाण्डेले बताए। हामीलाई थाहै छैन नेपालको कुन गाउँको के नाम गरेको महिला साउदीको कहाँ पुग्यो, किनभने उनले सबै कुरा लुकाएर दलालको पछि लाग्दै हाम्रो देशको बोर्डर छलेर अर्को बाटोबाट गएको छ। जबसम्म उसले कि आफै भन्नु पर्यो एम्बेसीमा म यहाँ छु भनेर, कि उसको परिवारले भनिदिनु पर्यो मेरो दिदी बहिनी काकी यो आदि इत्यादि यो ठाउँमा छ भनेर, होइन भने त्यहाँ दूतावासले उनीहरूलाई रेकर्ड गर्ने कुनै पनि मेकानिजम छैन। र साउदी सरकारसँग डाटा माग्ने गयो भने उसले दिँदैन, किनभने हामीले नेपालले हाउसमेटै नपठाए देशले मेरो हाउसमेट कति छ भनेर डाटा कसरी माग्ने मानिसका। गामकाका विषयमा बोल्दै राजदूत पाण्डेले 6 वटा खाडी राष्ट्रहरू मिलेर विदेशी कामदारको स्वास्थ्य परीक्षणका लागि उनीहरूले बनाएको संयन्त्र गामका भएकाले नेपाल सरकारले खारेज गर्न नसक्ने स्पष्ट पारे। गामका खारेजी गर्न सक्ने नेपाल सरकारको अधिकारको कुरो हो। कसले निर्णय गर्यो, कसरी गर्यो? गामका भनेको त उनीहरूको जीसीसीको सर्टेन कन्ट्रीहरूले बनाएको एउटा मेकानिजम, त्यो मेकानिजम भित्र उनीहरूले हेल्थ टेस्ट गरेर चाहिँ मान्छेलाई लिएर जान्छ। अब मैले नेपाल सरकारले गामका मैले खारेज गर्दै भनेर चाहिँ गर्न पाउँछ अरूको कुरा होइन। खारेजीको लागि सबै जानै सक्नुहुन्न। उसले के भन्छ भने मैले
नेपालबाट भारतबाट बङ्गलादेशबाट कामदार ल्याउने हो भने कामकाको सिस्टमबाट आउनुपर्छ भन्छ उसले। ओमानको लागि पनि त्यही भन्छ, अर्कोको लागि पनि त्यही भन्छ। अब के भन्नु पर्यो हामी तिमी कहाँ जान्नु हो भन्नु पर्यो। उक्त कार्यक्रममा साउदी अरबमा घरेलु महिला कामदार, एमआरपी पासपोर्ट, गामका वैदेशिक रोजगारका क्रममा भएका पीडित र उद्धार लगायतका विषयमा राजदूत पाण्डेले विभिन्न प्रश्नहरूको उत्तर दिएका थिए। दर्शकवृन्द, नेपाल सरकारद्वारा वैदेशिक रोजगार कम्पनीहरूमा अनिवार्य रूपमा लागू गर्ने भनिएको नागरिक बडापत्र सम्बन्धी नियमका विषयमा वैदेशिक रोजगार व्यवसायीहरूको विचार आजको वैदेशिक रोजगार आवाजमा। नागरिक बडापत्र राख्ने भन्ने कुरा त हामी सकारात्मक रूपमै लिन्छौँ। जाने कामदारहरू सकेसम्म सचेत बनाउन्, जाने कामदारहरूले चाहिँ ठगिन नपरोस्। यदि गाउँबाट आउने क्रममा चाहिँ कुनै बिचका मानिसहरूले गलत इन्फर्मेसन दिएर कामदारहरूलाई चाहिँ रोजगारमा पठाउन खोजिएको रहेछ भने सार्वजनिक ठाउँमा हाम्रो चाहिँ देखिने ठाउँमा चाहिँ नागरिक बडापत्र राख्दाखेरि त्यसबाट चाहिँ जाने कामदारलाई सहज हुन्छ भन्ने कुरा हाम्रो बुझाइ छ। र हामी पनि त्यो नागरिक बडापत्र राख्नमा प्रतिबद्धता हामी राख्छौँ र त्यसलाई चाहिँ केही समय लाग्ला सबै संस्थाहरूलाई जानकारी प्राप्त हुन। र राज्यका निकायले पनि आफ्नो नागरिक बडापत्रमा जुन उल्लेख गरिएको छ त्यो अनुरूप चाहिँ हामी व्यवसायहरूलाई काम दिनु पर्यो, त्यही अनुसारको सुविधा दिनु पर्यो भन्ने हाम्रो चाहिँ त्यो एउटा जिज्ञासा र माग पनि छ। हाम्रो वैदेशिक रोजगार विभागलाई पनि हाम्रो के अनुरोध हो भने यदि कुनै पनि डकुमेन्ट्स मिलेको छैन भने त्यो डकुमेन्ट्सलाई तुरुन्तै तपाईँले दर्दै नगर्नुहोस्, त्यसलाई फिर्ता गरिदिइहाल्नुहोस् र यसो यो पुगेको छैन भनेर फिर्ता गरिदिनुहोस्। र जुन चाहिँ फाइल दर्ता हुन्छ र प्रक्रिया कागजपत्रहरू पुगेको छ भने त्यसलाई जुन नागरिक बडापत्रमा चाहिँ उल्लेख गरेको समय सीमाभित्र चाहिँ दिने व्यवस्था गर्न चाहिँ हामी अनुरोध पनि गर्न चाहन्छौँ। यो लागू गर्नु त सबभन्दा राम्रो कुरा हो, तर लागू गर्नुभन्दा अगाडि वैदेशिक रोजगार व्यवसायी सङ्घसँग व्यवसायहरूसँग एउटा छलफल गरेर ल्याएको भए धेरै राम्रो हुने थियो। तर अहिले हचुवाको भरमा सरकारले यो नियम छ लगेर चाहिँ अहिले अफिसको बाहिरपट्टि नोटिस बोर्ड जस्तै गरेर एउटा नागरिक बडापत्र भनेर टाङ्दिउँ भनेर झारा टारेर केही पनि हुनेवाला छैन। झुन्डाउनु मात्रै भनेर प्रभावकारी कसरी बनाउन सकिन्छ त? र जुन विदेश जाने एउटा गाउँबाट आएको मान्छेलाई त्यो पढ्नको लागि मात्र राखिएको होइन, पढिसकेपछि यसले पनि मलाई फाइदा दिन्छ भनेर त्यो मेसेज दिन सकेको भए राम्रो हुन्थ्यो। त्यसको लागि सबभन्दा ठुलो कुरो हाम्रो ऐन बाधक छ जस्तो लाग्छ मलाई। अहिलेको परिस्थितिमा त्यो ऐनलाई परिमार्जन नगरिकन त्यत्तिकै बडापत्र टाँगेर कार्यान्वयन होला जस्तो चाहिँ मलाई लाग्दैन। तर सरकारको नीति नियम हो, हामीले पालना चाहिँ गर्नुपर्छ। तत्कालको लागि चाहिँ मलेसिया, स्पेसली मलेसियाको हकमा नागरिक बडापत्र अनुसार काम गर्न सकिँदैन होइन। र म त विशेष गरी साउदीमा काम गर्ने भएर मेरो संस्थाले चाहिँ गर्ला, त्यो छुट्टै कुरा छ। हामी निजी क्षेत्रको व्यवसायहरू हामीले सरकारको नीति निर्देशन चाहिँ सरकारको चाहिँ राम्रो कुराहरूको चाहिँ हामीले पालना गर्नुपर्छ र गर्नु पनि पर्छ। र त्योभन्दा पनि वैदेशिक रोजगार भनेको निदान त हाम्रो व्यक्तिगत तौरमा हाम्रो व्यक्तिगत तपाईँको एउटा चाहिँ बिजनेस व्यापार हो। यसमा राज्यले तपाईँको एउटा नियमकरण र निर्देशन दिनुभन्दा पनि तपाईँको राज्यले कसरी चाहिँ तपाईँको एउटा चाहिँ फेसिलिटेटर भएर राज्यले काम गर्नुपर्छ, राज्यले चाहिँ हामीलाई तपाईँ एउटा चाहिँ अनुगमन गर्नु पर्यो। त्यो कुरामा चाहिँ हाम्रो चाहिँ सदैव सहमति छ हाम्रो। अब हामीले मान्दैनौँ भन्ने कुरा होइन। र तर राज्यले पनि पालना गर्नु पर्यो। जस्तै हामीले विदेशबाट ल्याएको चाहिँ कुरालाई राज्यले एक दिनमै स्वीकृति दिनु पर्यो। त्यो कुरा अब राज्यकोतिर पनि फर्किन्छ। राज्यले तपाईँ एउटा आउँला हामीतिर चाहिँ ठेगाउँछ भने 4वटा आउँला राज्यले फर्किएको छ। र हामीले चाहिँ यदि चाहिँ तपाईँको नागरिक बडापत्र राखेर राम्रो हुन्छ भने अब हामी राख्नु तयार छौँ। र राज्यले हामीलाई कतिपय अवस्थामा 70,000 रुपियाँ लिने चाहिँ छुट दिएको छ, तर हामीले फेरि पनि मान्छे पठाएका छौँ। सबैभन्दा पहिलो कुरा के हो भने हामीले पठाएका कामदारहरूलाई हामीले भनेको तलब सेवा सुविधा कामदारहरूले पाउनु पर्यो। यदि पाएन भने त्यो सम्पूर्ण जिम्मा हामी लिन्छौँ। र नागरिकलाई रोजगारी दिने काम राज्यको हो। आज निजी क्षेत्रले हामीले त्यो काम गरिराखेका छौँ। र आज रेमिटेन्सले देश धाने कुरा पनि तपाईँहरू सबैलाई सर्वविदितै छ। हामीले हाम्रो कार्यालयमा बडापत्र राखि पनि सकेको छौँ। नागरिक बडापत्रको एउटा कन्सेप्ट छ जुन एउटा गभर्मेन्टले इम्प्लिमेन्ट गराएको छ, कम्पलसरी यो गर्नै पर्छ भनेको। त्यो एक हिसाबले लगभग 80-90% सम्म त्यो ट्रुथ नै राइट नै हुन्छ, अथवा 100% राइट भन्न सकिन्छ। किनभनेदेखि त्यसमा स्पष्ट रूपमा खुलाइएको हुन्छ के काम गर्नको लागि के गर्नुपर्ने, कसलाई भेट्नुपर्ने, अथवा कुन निकायबाट कसरी सुनवाई हुनुपर्ने, कहिले कति टाइममा सुनवाई हुने, ती सबै कुरा सम्पूर्ण जानकारीहरू चाहिँ लगभग हामीले भन्नै नपर्ने तरिकाले त्यसमा क्लियर नै लेख्नुपर्ने
एउटा प्रावधान छ र लेखिएको पनि हुन्छ। त्यसले गर्दा सेवाग्राहीलाई थप सेवा त मिल्छ नै, तर नियम बनेको छ जुन एउटा बडापत्रको नियम बनिसकेपछि त्यो नियम कतिको हदसम्म फलोअप हुन्छ, त्यो साँच्चै कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा पनि अब नियम बनाउने निकायले चाहिँ जाँचबुझ गर्न जरुरी छ जस्तो मलाई लाग्छ। जस्तो कि हामी आफै पनि वैदेशिक रोजगार विभागमा हामीले काम गर्छौँ, त्यही सम्बन्धी नै हाम्रो त्यो विभाग सम्बन्धी काम हुन्छ। त्यहाँ स्पष्ट रूपमा बडापत्रहरू पनि राखिएको छ, बडापत्रमा सबै कुराहरू खुलाइएको छ, तर हामीले त्यहाँ सेवाग्राहीहरू काम गराउन जाँदाखेरि त्यो बडापत्रमा मेन्सन भए अनुसारको काम कहिले पनि हुँदैन। आगो ताप्नु मुडाको, कुरा सुन्नु बुढाको। 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको मिडल इस्ट म्यान पावर कतार, साउदी अरेबिया, दुबई लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 55 31 220 55 29 960। दर्शकवृन्द, नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनद्वारा गत बिहिबार राजधानीमा आयोजना गरिएको एक पत्रकार सम्मेलन सम्बन्धी समाचारमूलक सामग्री अबको क्रममा। नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनले गत बिहिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै विद्यमान वैदेशिक रोजगार ऐनले वैदेशिक रोजगार प्रतिनिधि एजेन्टहरूलाई बँधुवा मजदुर सरह बनाएकोले तत्काल कानून संशोधनको माग राख्दै वैदेशिक रोजगार एजेन्टहरूको सेवा शुल्क निर्धारण, इजाजत पत्रको नवीकरण र खारेजीको वैज्ञानिक व्यवस्था तथा गैर कानूनी काम गर्नेमाथि दण्ड सजायको व्यवस्था गरिनुपर्ने लगायतका मागहरू राख्दै विज्ञप्ति जारी गरेको छ। उक्त कार्यक्रममा बोल्दै नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनका अध्यक्ष खड्ग बहादुर श्रेष्ठले वैदेशिक रोजगार एजेन्टका सम्बन्धमा हाल भएको विसङ्गतिपूर्ण कानूनी अवस्थालाई हतियार बनाई एजेन्टहरूको इजाजत खारेजी गरिएको बताउँदै पेशा र व्यवसाय गर्न पाउने संवैधानिक व्यवस्था विपरीत अहिले एउटा मात्र म्यान पावर कम्पनीको एजेन्ट बन्नुपर्ने प्रावधान बँधुवा मजदुर सरह रहेको उल्लेख गरे। एउटै मेन पावरसँग बसेर काम गर्न कसैले पनि पेट पाल्न सक्दैन। कुनै पनि व्यवसायले तपाईँको धरौटी राखेर व्यवसाय गर्न दिएको हो भने होइन, मैले यसलाई बन्द गरोस्, खारिज गरोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर यदि व्यवसाय गर्ने एजेन्ट चाहिन्छ, यो मुलुकमा चाहिँ वैदेशिक रोजगारको क्षेत्रमा एजेन्ट चाहिन्छ भन्छ भनेदेखि त्यसलाई चाहिँ स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण दिनु पर्यो। कानूनको भित्रै बसी नेपाली कामदार माथि गरिएको यो शोषण हो। यस्तो कालो कानून यथाशीघ्र संशोधन हुनै पर्छ। यसको निरन्तर भण्डाफोर यस एसोसिएसनले गर्दै रहनेछ। वैदेशिक रोजगार क्षेत्रमा भएका ठगीका विषयमा बोल्दै श्रेष्ठले डिमान्ड ल्याउने र वैदेशिक रोजगारमा पठाउने त म्यान पावर कम्पनीहरू हुन्। एजेन्टले त वैदेशिक रोजगारमा जान चाहने कामदारलाई म्यान पावर कम्पनीसम्म पुर्याइदिने हो। हामी हाम्रो जिम्मेवारीमा कटिबद्ध छौं भन्दै वैदेशिक रोजगार व्यवसायीद्वारा भएका ठगीमा एजेन्टलाई मुस्न नहुने तर्क राखे। डिमान्डहरू हुन्छ, त्यो डिमान्ड अनुसार यहाँ एजेन्टको भूमिकै छैन। यो लिने एजेन्टहरूको भूमिका भनेको कामदारलाई के अरे म्यान पावर कम्पनीले चाहिँ सूचना प्रकाशित गरेको अनुसारको डिमान्ड बताइदिने हो र त्यहाँ म्यान पावर कम्पनीसम्म पुर्याउने काम हो। सप्लाई गर्ने काम बाहेक एजेन्टको त्यहाँ भूमिका हुँदैन। यहाँ समस्या कहाँनिर आयो भने अब एजेन्ट थ्रु गएको हुनाले पहिलो गएर समस्या एजेन्टलाई समात्छ। जुन कामदारले चिनेको नै उसैलाई उहीबाट थ्रु गएको हुनाले त्यहाँ समातिने हो। त्यस कारणले यो डिमान्ड हामीले चाहिँ यति पैसा दिने उति पैसा दिने भनेर एजेन्टको त्यहाँ रोलै हुँदैन नि। श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगार ऐन 2064 संशोधनको आन्तरिक गृह कार्य अगाडि बढाइरहेको अवस्थामा गरिएको उक्त कार्यक्रम मार्फत नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनले वैदेशिक रोजगार ऐन 2064 को दफा 74 र वैदेशिक रोजगार नियमावली 2064 को नियम 48 मा व्यापक सुधार र संशोधनका साथै थप नयाँ व्यवस्था गरिनु पर्नेमा जोड दिएको छ। स्मरण रहोस्, म्यान पावर कम्पनीहरूले वैदेशिक रोजगारीमा पठाउने कामदारहरू मध्ये 90% भन्दा बढी कामदारहरू यिनै एजेन्ट प्रतिनिधिको सम्पर्कका आधारमा लिने गर्दछन्। धेरै संख्यामा प्रतिनिधि एजेन्ट रहेको पाइए तापनि हाल 350 जना मात्र
एसोसिएसनमा संगठित छन्। हेर यो बेमानको चाल, दुनियाँ छोराले गोमाएर कत्रो प्रगति गरिसके, यसपछि भने म त विदेश जान्छु। अनि जान्छ कसरी? ग्रान्ड शिखर वैदेशिक रोजगारीका लागि एकमात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज। राम्रोसँग जानु छोरा। ग्रान्ड शिखरबाटै जानुस् है। सातो लियो पेमान। थ्याङ्क यू ग्रान्ड शिखर। ग्रान्ड शिखर ओभरसिज, प्रोभाइडिङ अपर्च्युनिटिज। आगो ताप्नु मुडाको, कुरा सुन्नु बुढाको। 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको मिडल इस्ट म्यान पावर कतार, साउदी अरेबिया, दुबई लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 55 31 220, 55 29 960। दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विभिन्न रोजगारीका अवसरहरूको समाचार अबको क्रममा। मुलुकमा व्याप्त बेरोजगारी समस्यालाई धेरै हदसम्म वैदेशिक रोजगार व्यवसायले सम्बोधन गरिरहेको अवस्था अहिले छ र दिनदिनै बेरोजगारी समस्याका कारण बेरोजगार नेपाली युवाहरू राम्रा वैदेशिक रोजगारको अवसरको खोजीमा म्यान पावर कम्पनीहरूमा भौतारिरहेका हुन्छन्। म्यान पावर कम्पनीहरूको भिडमा विगत 10 वर्षदेखि वैदेशिक रोजगार सम्बन्धी सेवा प्रदान गर्दै आइरहेको काठमाडौँको सामाखुसी टाउन प्लानिङमा अवस्थित फ्युचर स्टार म्यान पावर प्रालीले राम्रा र आकर्षक मागहरू ल्याएर बेरोजगार नेपाली युवा युवतीहरूलाई वैदेशिक रोजगारीको अवसर सिर्जना गरिरहेको छ। नेपाल वैदेशिक रोजगार प्रगतिशील मञ्चका अध्यक्ष तथा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका निवर्तमान सदस्य समेत रहेका फ्युचर स्टार म्यान पावर प्रालीका अध्यक्ष हरि बहादुर पाण्डे फ्युचर स्टार म्यान पावरले सेवाग्राहीको सन्तुष्टि र सुरक्षित वैदेशिक रोजगार आफ्नो प्रमुख एजेन्डा बनाएको बताउँछन्। मैले पठाएको कामदारले अब तपाईँले विभागमा हेर्नुभयो भने अहिलेसम्म एउटा कुनै उजुरी छैन र सेवा सुविधा चाहिँ जुन कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार त्योभन्दा कमी चाहिँ कहिले पनि पाएको छैन। खास गरेर हामी चाहिँ सेवा सुविधा चाहिँ कामदारको लागि प्राथमिकता राखेर र कामदारको कुनै समस्याहरू पर्छन् अथवा केही अप्ठ्यारोहरू पर्यो भने त्यसलाई हामी प्राथमिकता राखेर काम गरिरहेछौँ। युए मुलुक नेपालीहरूको आकर्षक रोजगार गन्तव्य बन्दै आइरहेको छ। वैदेशिक रोजगारमा जान चाहने युवाहरू युएको आबुधाबी र दुबईका राम्रा अवसरहरूलाई पहिलो रोजाइमा राख्ने गर्दछन्। यसैलाई मध्यनजर राख्दै फ्युचर स्टार म्यान पावर कम्पनीले युएको आबुधाबी स्थित सेक्युरिटी गार्ड मेडलिस्ट कम्पनीका लागि नेपाली सेक्युरिटी गार्डहरूको आकर्षक मागहरू विगत 7 वर्षदेखि ल्याउँदै आइरहेको छ। आफू पनि भारतीय सेनाको भूतपूर्व सेना भएकोले राम्रा सेक्युरिटी गार्डहरूको अवसर आफ्नो पहिलो रोजाइ हुने बताउँदै विगत 7 वर्षदेखि उक्त रोजगारदाता कम्पनीमा नेपाली युवाहरूलाई रोजगारीको अवसर प्रदान गर्दै आइरहेको उल्लेख गर्दै अहिलेसम्म उक्त कम्पनीमा कार्यरत कामदारहरू सन्तुष्ट रहेको तथा कुनै गुनासा नरहेकोमा खुशी व्यक्त गर्छन् अध्यक्ष पाण्डे। मैले यो कम्पनीसँग अहिले तपाईँको 7 वर्ष रनिङ चल्दैछ। अहिले कन्टिन्युस यो कम्पनीसँग मैले काम गर्छु र महिनामा मेरो करिब 2टा इन्टरभ्यू महिनामा मैले चाहिँ यो कम्पनीसँग मेरो एग्रिमेन्ट गरेर इन्टरभ्यू गरेर हुन्छु। अहिलेसम्म मेरो 700 जना कामदार चाहिँ कम्पनीमा काम गरिरहेका छन् र ती कम्पनीमा चाहिँ ती कामदारहरू चाहिँ कन्टिन्युस यानि कि 2 वर्षपछि आउने जाने टिकट छुट्टी लिभ सबै गरिरहेका छन्। अहिलेसम्म पठाएको कामदारहरूको चाहिँ सबै सन्तुष्ट छन् र कुनै कम्प्लेन छैन। आबुधाबीको सेक्युरिटी गार्ड मेडलिस्ट कम्पनीका लागि हालै 91 जना नेपाली सेक्युरिटी गार्डको अवसर ल्याइएको बताउँदै उक्त रोजगारदाता कम्पनीका बारेमा उल्लेख गर्दै भन्छन्, आबुधाबीको चाहिँ यो अन्डर 10 भित्रै पर्छ कम्पनी। यसमा सेवा सुविधाको विषयमा कुनै कुराको कमी छैन। केटाहरूले 1 लाख रुपियाँ तलब पाइरहेको छन्। अहिलेसम्म 12 घण्टा ड्युटी गर्छ र यसमा के छ सुविधा भने कम्पनी हामी 2 वर्षको एग्रिमेन्ट गरेर पठाउँछौँ, तर 2 वर्षपछि पनि यो कम्पनीमा काम गर्ने चाह्यो भने कामदारले
50 वर्षको उमेरसम्म पनि कन्टिन्युस यो कम्पनीको कामहरू पाउँछ। आफ्टर 2 वर्षपछि 2 वर्षको कन्ट्र्याक्ट सकिसकेपछि कम्पनीले उसलाई 1 वर्षको भिसा लगाइदिन्छ, आउने जाने टिकट दिन्छ, अनि ऊ कन्टिन्युस यानि कि आफ्टर 2 इयर्स 11 मन्थ ड्युटी 1 इयर्स लिभ, यो सुविधा छ यसमा। र कुनै कुराको कम्प्लेन छैन र बस्नको व्यवस्था अति राम्रो छ, यसको डकुमेन्टेसन राम्रो छ, म्यानेजमेन्ट टिम राम्रो छ, कुनै गुनासोहरू छैनन्, कुनै अप्ठ्यारो छैनन्, काम गर्ने कामदारहरू एकदम ह्याप्पी छन्। सेक्युरिटी गार्ड मेडलिस्ट कम्पनीको यो मागमा कामदारलाई दिइने तलब, सेवा, ओभरटाइम, बिदा लगायतका सुविधाहरू कस्ता छन् त? 8 घण्टा काम गरे बाबत 2000 द्राम हुन्छ। 2000 द्रामको चाहिँ 56,000 नेपाली हुन्छ। सिक्युरिटी गार्डले 12 घण्टा काम गर्नुपर्छ। 12 घण्टा काम गर्दाखेरि उसले 2770 काम लिन्छ। 26 दिनको 2770 भनेको एभरेजमा 77-78 हजार हुन्छ र 30 दिन काम गर्दाखेरि उसले चाहिँ एभरेजमा तपाईँको 1 लाख जति चाहिँ तलब खान्छ। र वास्तवमा भन्दा नेपालका बेरोजगार युवाहरूलाई र +2 पढेका SSC पढेका केटाहरूलाई यो भनेको नेपाल चाहिँ आबुधाबीले चाहिँ धेरै राम्रो अपर्च्युनिटी दिएर चाहिँ यो सेवा सुविधा दिएको छ। यो हाम्रो लागि धेरै राम्रो कुरा हो। उक्त अवसरका लागि इच्छुक व्यक्तिको योग्यता, उमेर, अनुभव आदिका बारेमा यसरी प्रस्ट्याउँछन् अध्यक्ष पाण्डे। सबैभन्दा पहिला त SSLC पास कम्पलसरी चाहिन्छ। SSLC पास हुनु पर्यो, 5 फिट 6 इन्च हाइट भएको हुनु पर्यो, 22 वर्षभन्दा माथि 38 वर्षसम्म यानि कि राम्रो छ भने 40 वर्षसम्म लिन्छ, गल्फ रिटर्न छ भने 40 वर्षसम्म लिन्छ, बायोडाटा हुनु पर्यो, ओरिजिनल पासपोर्ट MRP चाहियो, सिक्युरिटी गार्डको सर्टिफिकेट मिनिमम पनि 2 वर्ष काम गरेको सर्टिफिकेट चाहिँ उसले काम गरेको हुनुपर्छ। सेना प्रहरीको चाहिँ यसलाई खास प्रायोरिटीको छैन र सिभिल भए पनि हुन्छ र उसले चाहिँ सिक्युरिटी सम्बन्धी ज्ञान हासिल गरेको हुनु पर्यो। इच्छुक व्यक्तिले कहिले, कसरी र कहाँ सम्पर्क राख्ने? जानु इच्छुक व्यक्तिले सामुकोशी टाउन प्लानिङमा स्विमिङ पुल नजिक फ्युचर स्टार मेन पावरको कार्यालय छ, त्यहाँ आएर सम्पर्क गर्नुहोस् र त्यहाँ आइसकेपछि हामी हाम्रो कार्यालयमा आइसकेपछि हामी जाने इच्छुक कामदारलाई हामी काउन्सिलिङ गर्छौँ र चाहिने डकुमेन्टहरू हामी फुलफिल गर्छौँ, पिर इन्टरभ्यू लिन्छौँ। वैशाखको 12-13 गते, अप्रिलको 24 र 25 तारिक होटल हायतमा बिहान 10 बजेबाट फाइनल इन्टरभ्यू हुँदैछ कम्पनीको प्रतिनिधिबाट। फ्युचर स्टारको शाखा बाहिर नेपाल अधिराज्यभरि कहीँ पनि नभएको कारणले गर्दा हामी सिधै अफिसमा सिधै सम्पर्क गर्नलाई म जाने इच्छुक कामदारलाई पनि आह्वान गर्छु। जाने इच्छुक कामदारलाई 18 बडा खण्डमा अफिसको हेड अफिसको चाहिँ ल्यान्डलाइन नम्बरमा चाहिँ 43 60 576 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। आफै रोजगारदाता कम्पनीमा स्थलगत अध्ययन गरेर मात्र मागहरू ल्याउने गरेकोले पनि समस्याहरू नआउने बताउँछन् अध्यक्ष पाण्डे। फ्युचर स्टारलाई रोज्नको कारण चाहिँ हामी गुणस्तरीय सेवा दिन्छौँ। कामदारको कुनै कम्प्लेन अहिलेसम्म आएको छैन। हामी कम्पनी भिजिट गर्छौँ, मेलको भरमा र फोनको भरमा हामी डिमान्ड पेपर चाहिँ हामी आफ्नो कम्पनीको नाममा बनाउन लाग्दैनौँ। कम्पनी भिजिट गर्छौँ, कुन कामदार कस्तो ठाउँमा ड्युटी पर्छ, कुन कामदारले कस्तो ठाउँमा काम गर्नुपर्छ भन्ने विषयमा हामी अन द स्पोट गएर कम्पनीको भिजिट गरेपछि मात्रै हामी डिमान्ड बनाउँछौँ। त्यसपछि मात्रै हामी डिमान्ड बनाएर कम्पनीका जाने इच्छुक कामदारहरूलाई हामी इन्टरभ्यू लिएर हामी चाहिँ पठाउँछौँ। र अहिलेसम्म कुनै पनि कम्प्लेन नआएको कारणले गर्दा कुनै पनि कम्प्लेन छैन। सोध्न सक्नुहुन्छ, फ्युचर स्टारले पठाएको मान्छे अहिले चाहिँ काहीँ गएर अलपत्र परेर काहीँ त्यस्ता दुःख पाएका छन् भने तपाईँले भन्न सक्नुहुन्छ। र त्यस्तो परेको अहिलेसम्म परेको पनि छैन। अदरवाइज परिहाल्यो भने पनि म आफै त्यो ठाउँमा गएर मेरा कामदार 2 वर्षको लाइफमा भनेर पठाउँछु भने 2 वर्षको लागि म त्यो जाने कामदारको गार्जन यो फ्युचर स्टार हुनेछ र मैले पठाउने दायित्व मात्रै होइन, उसलाई मैले उद्धार गर्ने दायित्व पनि मेरो बन्छ। र जो जाने कामदार भनेको ऊ आफ्नो घरमा दुःख सुख गरेर विभिन्न ऋण गरेर गएको मान्छे हुन्छ, ऋणदान गरेर गएको मान्छे हुन्छ। र म व्यवसाय, यो पेसा व्यवसायमा म यस्तो खालको मान्छे हो कि मैले पठाएको कामदार भोलि गएर कहीँ गएर अलपत्र परेर उसको आँखबाट आँसु आयो भने त्यो कामदारको आँसुले मलाई श्राप लाग्नुपर्छ भन्ने विचार सिद्धान्तको विचार म यो व्यवसाय हो। त्यसले गर्दा जाने कामदारको हितमा, जाने कामदारको पक्षमा हामी सबैभन्दा त्यसलाई प्राथमिकता दिन्छौँ र दिएको कारणले नै फ्युचर्सलाई रोजेको। गुनासा र अप्ठ्यारालाई आफै पहल गरी व्यवस्थापन गर्ने वैज्ञानिक व्यवस्था कम्पनीमा रहेको बताउँदै म्यान पावर कम्पनीहरूको भिडमा फ्युचर स्टारलाई कामदारहरूले रोज्ने प्रमुख कारण विश्वसनीय, सुरक्षित र गुणस्तरीय सेवा नै प्रमुख आधार भएको मान्छन् फ्युचर स्टार म्यान पावर प्रालीका अध्यक्ष हरिबहादुर पाण्डे। कतार नेपालीहरूको प्रमुख रोजगार गन्तव्यका रूपमा रहँदै आएको छ।
कतारका लागि आकर्षक रोजगारीका अवसरहरू ल्याइरहेको राजधानीको सिनामङ्गलमा अवस्थित वास्तु म्यानेजमेन्ट सर्भिस प्रणालीले हालै फेसन र लाइफस्टाइल ब्रान्डमा अग्रणी अपेरल कतार WLL का लागि विभिन्न पदहरूमा न्यूनतम 32,400 रुपैयाँदेखि अधिकतम 48,600 रुपैयाँसम्मका खाने र बस्ने सुविधा सहितका पुरुष र महिला कामदारहरूको माग ल्याएको छ। फिमेल सेल्स एसोसिएट 13 जना, मेल सेल्स एसोसिएट 18 जना, मेल क्यासियर 10 जना, फिमेल क्यासियर 10 जना, लाइट ड्राइभर 5 जना र स्टक बोय 10 जना गरी विभिन्न पदमा कुल 66 जनाको यस अवसरका लागि अंग्रेजी भाषामा बोल्न सक्ने, सम्बन्धित काममा अनुभव भएका, +2 सम्म अध्ययन गरेका साथै कम्प्युटर जानेकालाई ग्राह्यता दिइनेछ। यही वैशाख 12 गते वास्तु म्यानेजमेन्ट सर्भिस प्रणालीको कार्यालय सिनामङ्गल काठमाडौँमा हुने फाइनल अन्तर्वार्ता अगाडि नै इच्छुक र योग्य व्यक्तिले कम्पनीमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। थप जानकारीका लागि फोन नम्बरहरू 44 61 217 र 44 61 317 मा सम्पर्क राख्न सकिनेछ। मलेसिया मुलुकको क्वालालम्पुर शहर स्थित विभिन्न सुपरमार्केटभित्र रहेको बिसोन स्टोर्स SDN BSD कम्पनीमा सेल्सम्यान अन्तर्गतका कुल 200 जना सब असिस्टेन्टहरूको मासिक 26,710 रुपैयाँ तलब सुविधा सहितको आकर्षक माग काठमाडौँको सिनामङ्गलमा रहेको ह्युमर ओभरसिज प्रणालीले ल्याएको छ। सोही अनुरूप मासिक 26,710 रुपैयाँ तलब सुविधामा 9 स्टार इमेज मलेसिया SDN BSD नामक इलेक्ट्रोनिक कम्पनीका लागि समेत 80 जना जेनरल वर्करहरूको माग कम्पनीले ल्याएको छ। इच्छुक र योग्य व्यक्तिले यही वैशाख 15 र 16 गते ह्युमर ओभरसिज प्रणालीको केन्द्रीय कार्यालय सिनामङ्गल काठमाडौँमा हुने फाइनल अन्तर्वार्ता अगाडि नै कम्पनीमा सोझै सम्पर्क राख्न सकिनेछ। फाइनल अन्तर्वार्ताका लागि बाहिरबाट काठमाडौँ आउनेलाई आउन जान र खानाको समेत व्यवस्था गरिने कम्पनीले जनाएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम मिशन रोजगारको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण मिशन रोजगार टिमलाई अर्को बुधबारसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। मिशन रोजगारको साथमा मिडल इस्ट मैन पावर प्राइवेट लिमिटेड कुपन्डोल ललितपुर, सलमानी ओभरसिज प्राइवेट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, कोशी इन्टरनेशनल सर्भिसेस प्राइवेट लिमिटेड विशालनगर काठमाडौँ, जब ट्र्याक रिक्रुटिङ कम्पनी प्राइवेट लिमिटेड धापासी काठमाडौँ, मैन पावर बजार इन्भेस्टमेन्ट प्रणाली तिलगंगा एयरपोर्ट काठमाडौँ, सिग्मा ओभरसिज मैन पावर प्रणाली गौशाला काठमाडौँ, ANS एसोसिएट्स प्राइवेट लिमिटेड गैरीधारा काठमाडौँ, मिलेनियम मेन पावर कन्सल्टेन्सी प्रणाली बालाजु काठमाडौँ,